नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। कोरोना संक्रमितमा नयाँ लक्षण देखिन थाल्यो। अस्पतालमा बिरामीको चाप एक हप्तामै 11 गुणा वृद्धि। आज मात्र 303 जनामा भाइरस पुष्टि। दुई पक्ष विपरीत अडानमा रहँदा सत्ता समीकरणबारे जसपाले निर्णय नै लिन सकेन। यादव भन्छन् ओलीसँग कुनै हालतमा सहकार्य हुँदैन। ठाकुर र महतो मौन। सुरक्षा भत्ता बुझ्न ज्येष्ठ नागरिकलाई शास्ति। टाढाबाट लौरो टेकेर मुकाम पुगेपछि पनि ब्याङ्कमा घण्टौं लाइन बस्नुपर्ने। भारतमा एकै दिन 1.5 लाख बढीमा भाइरस देखियो। संक्रमितको संख्या 10 लाख नाग्यो। मुम्बई सुनसान। दिल्लीमा सभा सम्मेलनमा रोक। र इन्डियन प्रिमियर लिगमा सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स बीचको खेल जारी। कोलकाता टस हारेर ब्याटिङमा। कोरोना भाइरस संक्रमण दर बढेपछि चिकित्सक बिरामी हत्तै बढेका छन्। अस्पतालमा एक साथमै गम्भीर बिरामीको संख्या 11 गुणासम्म बढेपछि कतै यसअघि जस्तै शय्या नै नपाउने स्थिति त आउने होइन भन्ने आशंका चिकित्सकहरूले गर्न थालेका छन्। पाटन अस्पतालमा एक साता अघि कोभिडका 15 जना पनि बिरामी थिएनन्, तर संक्रमण दर बढेपछि त्यहाँ बिरामीको संख्या बढेर 5 गुणा नागेको छ। अस्पताल प्रशासनका अनुसार आइतबार त्यहाँ कोभिडका 80 बिरामी छन्। तीमध्ये 21 जनाको आइसियु र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोभिडका बिरामीका लागि पाटनमा अब आइसियु र भेन्टिलेटर दुवै छैन। बिरामी बढेको पाटनमा मात्र होइन, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा एक सातामा बिरामीको संख्या 6 गुणा बढेको छ। एक साता अघि त्यहाँ 3 बिरामीको उपचार भइरहेकोमा आइतबारसम्म 22 जना भर्ना भइसकेका छन्। तीमध्ये 90%लाई अक्सिजन दिइरहेको अस्पतालले जनाएको छ। सरुवा रोगको उपचार हुने शुक्रराज ट्रपिकल अस्पतालमा एक सातामा कोभिडका बिरामीको संख्या 2बाट बढेर 24 पुगिसकेको छ। तीमध्ये 18 जनाको आइसियु र 5 बिरामीको भेन्टिलेटरमा उपचार भइरहेको छ। आजभन्दा 15 दिन अगाडि हामी 2 जना बिरामी मात्र सीमित थियौँ। त्यो दिनदेखि नै फेरि 2 जना बिरामी बढ्दै गएर चाहिँ अहिले हाम्रो यो अस्पतालको हाम्रो आइसियुमा चाहिँ 18 जना बिरामी हुनुहुन्छ। 18 जना बिरामी मध्ये 5 जना भेन्टिलेटरमा राखेका छौँ र सबै प्रकारका गम्भीर प्रकारका बिरामी हुनुहुन्छ। त्यस्तै आइसोलेसनमा 5 जना बिरामी हुनुहुन्छ। इमर्जेन्सी एक जना हुनुहुन्छ। यसरी 24 जना बिरामीहरू आजको दिनमा चाहिँ उपचाररत हुनुहुन्छ। यसरी हरेक दिन यो बिरामीहरूको संख्या बढ्दो क्रम भइरहेको छ। संक्रमण दर बढेपछि गम्भीर प्रकारका बिरामीको संख्या वात्तै बढेको हो। एक साता अघि 23 गते 2.5 महिना यताकै धेरै संक्रमित थपिँदा संक्रमण दर 5.8 थियो। त्यसयता संक्रमण दर दिनदिनै बढिरहेको छ। आइतबार 3125 नमुना परीक्षण गर्दा 9.7 अर्थात् 303 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ प्रकारको भाइरस फैलिएको प्रभाव अस्पताल बिरामीले भरिन थालेका हुन्। अहिलेको बिरामीहरूमा टिपिकल लक्षण जस्तो कि ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, जुन टिपिकल लक्षण हो नि कोभिडको, त्यो चाहिँ लक्षण नभइकने पनि आइराखेको छ। जस्तो कसैले चाहिँ लिभरमा असर भएर आछ भने, कोही किडनीमा असर भएर आएको छ, कोही पेट दुखेर मात्रै आएको बिरामीमा पोजिटिभ देखिएको छ। त्यही भएर डाइभर्स प्रकृतिका सिम्पटमहरू पहिला जस्तै ल यो छ र यसको टेस्ट गरौँ भन्ने अवस्था रहेन क्या अहिले। गत असोज कार्तिकमा संक्रमण दर उच्च हुँदा बिरामीले अस्पतालमा शय्या नै नपाउने अवस्था आएको थियो। संक्रमण दर पहिलेकै गतिमा बढ्न थालेकाले त्यो स्थिति फेरि नदोहोरिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। नयाँ सत्ता समीकरणको विषयलाई लिएर छलफल गर्न बसेको जनता समाजवादी पार्टीको पदाधिकारी बैठक बिना निष्कर्ष सकिएको छ। नेपाली कांग्रेस र माओवादी केन्द्रसँगको छलफलपछि आन्तरिक छलफलमा जुटेको जसपामा वर्तमान सरकारमै सामेल हुने वा नयाँ समीकरण बनाउने भन्ने विषयमा साझा धारणा बन्न नसकेको हो। आजको बैठकमा अध्यक्ष महन्त ठाकुर ओली सरकारलाई विस्थापन नगर्ने र अर्का अध्यक्ष उपेन्द्र यादव नयाँ समीकरणका लागि पहल गर्नुपर्ने पुरानै अडानमा रहेका थिए। बैठकपछि प्रतिक्रिया दिँदै यादव र बाबुराम भट्टराईले ओली सरकारसँग कुनै पनि हालतमा सहकार्य गर्न नसकिने बताए। बैठक प्रारम्भ हो, छलफल सुरु भएको छ र अब भोलि पर्सितिर फेरि कन्टिन्यू छ बैठक। अहिलेको सरकारमा जाने, समर्थन गर्ने, प्रतिक्रान्तिलाई सघाउने, प्रतिगमनलाई बल पुर्याउने कार्य हुँदैन।
अध्यक्ष महन्त ठाकुर र अर्का नेता राजेन्द्र महतोले भने कुनै प्रतिक्रिया दिएनन्। महतोले बैठकमा सत्ता गठबन्धनको विषयमा कुनै नेताहरूबीच कुराकानी नभएको बताए पनि पार्टीभित्रको छलफल भने सुरु भएको प्रतिक्रिया दिएका छन्। सत्तारूढ दल नेकपा एमालेका दुवै खेमा आक्रामक ढङ्गले समानान्तर संरचना विस्तारमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको खेमाले असन्तुष्ट खेमाका माधव नेपाल सहित 4 प्रभावशाली नेतालाई पार्टीका सबै जिम्मेवारीबाट 6 महिनाका लागि निलम्बन गरे पनि सांसद पदबाट हटाएको छैन। उही नाम, झण्डा, चुनाव चिन्ह र ब्यानर बोकेर गरिएका यी समानान्तर गतिविधि कहिलेसम्म चल्छन् त? सर्वोच्च अदालतको फागुन 23 को फैसलाले नेकपा खारेज गरेपछि बिउतिएको एमाले सग्लो त हुन सकेन नै औपचारिक रूपमा दुई खेमामा अलग पनि हुन सकेको छैन। 2077 जेठ 3 मा माओवादी केन्द्रसँग एकता हुनु अघिकै अवस्थामा फर्कनुपर्ने माग राखेको नेपाल पक्षका मुख्य 4 नेतालाई ओलीले पार्टीबाट कारबाही गरे पनि सांसद पद कायमै छ। अध्यक्ष ओलीले पार्टीमा एकलौटी गरेपछि किनारामा धकेलिएका नेता नेपालले दलका सबै तह र संरचनामा आक्रामक ढङ्गले समानान्तर कमिटी विस्तार गरिरहेका छन्। नेपाल पक्षले केन्द्रदेखि वडा तहसम्म ओली विरुद्ध संगठित र परिचालन हुन 2 महिने अभियान नै चलाइरहेको छ। तर पार्टीको नाम, झण्डा, चिन्ह र ब्यानर भने उही छ। यस खेमाले आफै आधिकारिक एमाले भन्न छाडेको छैन। नौ राष्ट्रिय महाधिवेशनबाट निर्मित नेकपा एमालेको सम्पूर्ण संरचनालाई सर्वोच्च अदालतले जे फैसला गर्यो तदनुरूप पुनर्जीवित गर्न चाहन्छौँ र केपी शर्मा ओलीजी फागुन 28 गतिको अवैध निर्णय रद्द गर्नुहोस् र नेकपा एमालेलाई सँगै एकताबद्ध रूपमा अगाडि बढाउँ भन्ने हाम्रो इच्छा हो। अब उहाँले त्यो मानिरहनु भएको छैन। उहाँले नमानिसकेपछि हामी अब देशव्यापी रूपमा सम्पूर्ण हाम्रा पार्टी कमिटीहरू, जनसङ्गठन र पेसागत सङ्गठनलाई हामी क्रियाशील बनाउँछौँ, सङ्गठित गर्छौँ। अब त्यो क्रममा अगाडि बढ्दा अब अगाडिको स्थितिमा कस्तो अवस्था आउँछ हामी तदनुकूल पाइला चाल्छौँ। संस्थापन पक्षले भने निलम्बन गरेका नेताकै अगुवाईमा गठन हुने कमिटीको अर्थ नहुने भन्दै त्यस्ता गतिविधिमा संलग्न हुनेलाई कारबाही गर्ने चेतावनी दिइरहेको छ। यसबाहेक कदम भने यस खेमाले पनि उठाएको छैन। एमालेकै ब्यानर र झण्डामा समानान्तर कमिटी गठन भइरहँदा कारबाहीको सूची बढाउन पनि सकेको छैन। प्रचण्ड त भनिरहनु भएको छ हाम्रो भयङ्कर डिप लभ छ। त्यो डिप लभ चाहिँ अब आउने चुनावमा संयुक्त मोर्चाको रूपमा चाहिँ प्रकट हुन्छ। अर्थात् नेकपा एमालेको गतिविधि गरिरहनु भएको छ र उहाँहरूले त्यो त एक किसिमले भन्यो भने प्रचण्डको एक्सटेन्डेड विङको रूपमा, त्यसको विस्तारित एउटा चाहिँ शाखाको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ। त्यसो गर्नुभन्दा त क्रान्तिमा एउटा कुरा कस्तो हो भनेदेखि कुनै एउटा हाउजिङ कम्पनीको विज्ञापनले भन्छ घर त्यहाँ हुन्छ जहाँ मन बस्छ भने जस्तो तपाईँको मन नै अन्त छ भनेदेखि किन त्यसमा सङ्कोच गर्नु पऱ्यो र? लभ पनि छ, लभ तपाईँले प्रकट पनि गर्न सक्नुहुन्न भन्दा त लभ खुलेर प्रकट गरे भयो नि त होइन। त्यसो भएर यदि त्यही नै गन्तव्य हो भनेदेखि त्यो गन्तव्य सहज ढङ्गले भनेर त्यही ढङ्गले अगाडि बढ्दा हुन्छ। एमालेमा ओली र नेपाल बीचको विवाद पुरानै हो। तर 15 वर्ष पार्टी प्रमुख भएका नेता नेपालले आफू त्यत्तिकै पार्टी छोडेर नजाने बताइरहँदा उनका गतिविधि एमाले भित्रै रहेर सङ्घर्ष गर्ने खालका देखिँदैनन्। न त अध्यक्ष ओलीले नै उनलाई पार्टीमा स्थान दिने छनक दिएका छन्। एक अर्का बीचको प्रतिशोधको राजनीतिले पार्टी सग्लो नरहने मात्र होइन, ओली र नेपाल दुवै एमालेको दरिलो सङ्गठनलाई धुजा पार्नतिरै उन्मुख देखिएका छन्। कान्तिपुर समाचारका लागि धनगढी सहकर्मी टेकराज जोशी र क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ दशरथ राईको रिपोर्ट। अब बाँकी समाचार। गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्या प्रकरणका सबै अभियुक्तले उच्च अदालतबाट पनि सफाई पाएका छन्। उच्च अदालत पाटनको हेटौडा स्थित इजलासका न्यायाधीश
चण्डीराज ढकाल र मेरिना श्रेष्ठले चितवन जिल्ला अदालतकै फैसला सदर गरेका हुन्। चितवन अदालतले 12वटै अभियुक्तलाई सफाई दिएको थियो। सरकारले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गरेको थियो। गत फागुन 2 मा सरकारी साक्षी नबुझी कर्तव्य जान मुद्दाको फैसला गरेको भन्दै उच्च अदालतले 5 जना सरकारी साक्षीलाई बकपत्रका लागि झिकाउने आदेश गरेको थियो। तर सरकारी साक्षी गौरीमाया अधिकारी, रूपा रेग्मी, लोकनाथ दाहाल, ठाकुर प्रसाद अधिकारी, प्रहरी नायब उपरीक्षक सञ्जय राहुत र प्रहरी सहायक निरीक्षक बुद्धि चौधरी बकपत्रका लागि उपस्थित नभएपछि उच्च अदालतले जिल्लाकै फैसला सदर गरेको हो। गोर्खा फुजेलका अधिकारीको 2061 ज्येष्ठ 24 गते चितवनको रत्ननगर नगरपालिकामा रहेका आफन्त भेट्न पुगेका बेला अपहरण गरी हत्या भएको थियो। हत्यामा जाहेरी दिएका पिता नन्दप्रसाद अधिकारीको न्यायको सङ्घर्षकै क्रममा मृत्यु भइसकेको छ। आमा गङ्गामाया अझै सङ्घर्षरत छिन्। जीवनको उत्तरार्ध सहज र सुरक्षित बनाउन सरकारले ज्येष्ठ नागरिकलाई भत्ता दिन्छ। तर त्यही सुरक्षा भत्ता लिन यति असहज छ कि वृद्धले लौरो टेकेर सदरमुकाम पुग्नुपर्छ। ब्याङ्किङ प्रणालीले भत्तामा हुने अनियमितता रोकिए पनि ज्येष्ठ नागरिकलाई भने थोरै रकम थाप्न धेरै सकस बेहोर्नु परेको छ। रुकुम पश्चिममा रहेको नेपाल बैंक लिमिटेडको मुसिकोट शाखा परिसरमा एका बिहानै धेरै ज्येष्ठ नागरिक भेला भएको देखियो। के रहेछ भनेर बुझ्दा उनीहरू आफूले पाउने सामाजिक सुरक्षा भत्ता लिन यसरी लाइनमा बसेका रहेछन्। बैंक खुल्नुभन्दा पहिल्यै टाढा टाढाबाट आएर लाइनमा बस्नु अनि भत्ता लिनु उनीहरूको बाध्यता बनेको छ। सरकारले हरेक ज्येष्ठ नागरिकलाई बैंकिङ प्रणाली मार्फत भत्ता दिन थालेपछि भत्ताको सुरक्षा त भएको छ, तर टाढा टाढाबाट बैंकसम्म पुग्न भने वृद्धलाई शास्ति भइरहेको छ। टाढाबाट आएको हामी कहाँबाट गाडी मिल्दैन, हामीलाई बाटोमा गाडीवालाले पनि ल्यान्नन्। धौधौ आएका छौँ हामी। देखिँदैन, कल सुन्दैन, टाढो जाने टाढा मान्छ अनि के गर्नु। हरेक स्थानीय तहले ज्येष्ठ नागरिकको सूची प्रत्येक 3-3 महिनामा अपडेट गर्ने र एकैचोटि उनीहरूलाई भत्ताका लागि खबर गर्दा यसरी भिडभाड बढेको बैंकको भनाइ छ। ज्येष्ठ नागरिकलाई भत्ता लिने समय र प्रक्रियाका बारेमा सरकारवालाले यथेष्ट जानकारी नगराउँदा यस्तो समस्या आएको हो। उनीहरूले पाउने रकम खातामै सुरक्षित हुन्छ र उक्त रकम अनुकूलताका आधारमा लिँदा हुन्छ भन्ने कुराको सञ्चार नहुँदा पनि यो समस्या आएको हो। जो अशक्त हुनुहुन्छ, जो सक्नुहुन्न, उहाँहरूलाई उहाँको अभिभावकहरू, उहाँको परिवारका मान्छेहरूलाई, सदस्यहरूलाई चाहिँ अधिकार दिन सक्ने वडाको सिफारिसबाट आयो भने त्यसरी पनि व्यवस्थित गर्न खोज्दैछौँ भने अर्कोतर्फ बैंकहरूलाई चाहिँ तपाईँको चाहिँ शनिबार पनि र प्रत्येक बार व्यवस्थित तरिकाले चाहिँ सेवा दिनुहोस् भनेर अनुरोध गरिरहेका छौँ। त्यसलाई अझ व्यवस्थित गर्ने प्रयासमा हामी छौँ। वृद्धले यसरी लाइन लागेर भत्ता लिनुपर्ने बाध्यतालाई समाधान गर्न जरुरी छ। यसका लागि अरू कुनै उपयुक्त विकल्प पो छ कि यसबारे किन नसोच्ने? कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। आज घोडे जात्रा। नेपाली सेनाले यस वर्ष पनि काठमाडौँको टोडीखेलमा धुमधामका साथ घोडे जात्रा मनाएको छ। नेपाली सेनाका घोडचढीहरूले राजधानीको टोडीखेलमा अश्वकला प्रदर्शन गरे। गुरु मापा भनिने राक्षसले चौरमा बसी सहरका बालबालिका खाने गरेको र त्यसबाट आतंकित भएका सहरवासीले उक्त राक्षसको वध गरेपछि त्यसको आत्मा टोडीखेलको एउटा कुनाको रुखमुनि रहेको किम्वदन्ती छ। त्यही राक्षसको आत्मालाई घोडाको टापबाट दबाउने परम्परा स्वरूप चैत कृष्ण औँसीमा काठमाडौँ उपत्यकामा प्रत्येक वर्ष घोडे जात्रा मनाउने प्रचलन छ। पौराणिक कथाहरूमा समेत सेनाले घोडाको प्रयोग गरेको प्रसङ्ग छ। नेपाली सेनाले टोडीखेलमा आयोजना गरेको घोडे जात्रा हेर्न राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्नि सापकोटा लगायतका संवैधानिक निकायका प्रमुख र कूटनीतिक नियोगका प्रतिनिधिहरू समेत टोडीखेल पुगेका थिए। बेलायती महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिपको निधनमा विश्वभरबाट श्रद्धाञ्जली सन्देश ओरिएको छ। त्यसरी समवेदना जनाउनेमा नेपाली पनि छन्। नेपाललाई विश्वसामु चिनाउने प्रयास र यहाँ आएर वन्यजन्तु संरक्षणमा देखाएको चासोले राजकुमार फिलिप नेपालीहरूका लागि स्मरणीय बनेका हुन्। फिलिप ग्रिसेली राज परिवारमा जन्मिएका थिए, तर सानैमा निर्वासनमा परेपछि विभिन्न मुलुक हुँदै उनको कर्मथलो बेलायत बन्न पुग्यो। सन् 1922मा देशभित्र भएको सत्ता पलटपछि परिवारसँगै बेलायत पुगेका राजकुमार फिलिपको दोस्रो विश्वयुद्धताका सन् 1939मा राजकुमारी एलिजाबेथसँग भेट भयो। त्यसको 8 वर्षपछि एलिजाबेथसँग विवाह गरे।
एलिजाबेथले महारानीका रूपमा सन् 1952 बेलायतको राजगद्दी सम्हालेपछि फिलिप शाही परिवारका केन्द्रीय व्यक्ति बन्न पुगे। उनले आजीवन महारानीलाई सघाए। उनमा समाजप्रति सेवाभावका साथै प्रकृति र वन्यजन्तुमा अगाध प्रेम थियो। विश्वव्यापी रूपमा वन्यजन्तु संरक्षणको अभियान चलाउने उनी पहिलो व्यक्ति बने। सन् 1961 विश्व वन्यजन्तु संरक्षण कोष WWF स्थापना गरी अभियान सुरु गरेका थिए। 15 वर्षसम्म कोषको अध्यक्षता गरेर उनले वन्यजन्तु संरक्षणको मुद्दालाई विश्वव्यापीकरण गरे। नेपालको विशिष्ट प्रकृति र गोर्खा सैनिकको इमान्दारीका कारण नेपालप्रति उनको अलग्गै प्रेम थियो। रात्रि भोजको त्याग गर्नुभएको थियो। त्यसमा जाँदाखेरि उहाँ प्रिन्स फिलिप पनि हुनुहुन्थ्यो र त्यो बेलामा पनि उहाँले चाहिँ कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलनको चाहिँ महत्त्व ज्यादै सीमित हुन थाल्यो। यो हामीहरू भेटघाट गर्छौँ, कुराकानी गर्छौँ, निष्कर्ष पुग्छौँ, त्यसको लागू गर्नेको प्रक्रिया ज्यादै फितलो छ भन्ने किसिमको अभिव्यक्ति गर्नुभएको कुरा म सम्झिन चाहन्छु। फिलिप 2 पटक नेपाल आए। नेपालमा वन्यजन्तु संरक्षणप्रति चासो राख्ने उनी विश्वकै विशिष्ट व्यक्ति हुन्। सन् 1961 र 1986 नेपालको राजकीय भ्रमण गरेका उनी अरू बेला संरक्षण अभियानकै क्रममा नेपाल आएका थिए। नेपालप्रतिको प्रेम र चासो उनले आफूमा मात्र सीमित राखेनन्, परिवारका अरू सदस्यलाई पनि सुनाए। त्यही कारण उनका नाति ह्यारी पनि नेपाल घुमेका छन्। त्यति मात्र होइन, फिलिपले नेपालमा वन्यजन्तु संरक्षणमा भएका कामको प्रचार प्रसारमा पनि भूमिका खेले। एउटा रोयल फ्यामिली यहाँ आएर त्यो सम्बन्धी चासो राखेर काम गर्नु भन्ने नै विश्वव्यापी रूपमा त्यसको बृहत प्रचार प्रसार हुने हो। प्रिन्स फिलिपले आफ्नै त्यो यहाँ भएको संरक्षणको कुराहरूले उहाँले त्यो युकेकोमा विश्वव्यापी रूपमा नेपालमा भएको कामहरूले राम्रो भएको छ भन्ने प्रचार गर्नुभएको छ। साथसाथै WWFको संस्थाको लागि त एउटा चाहिँ आर्थिक स्रोत जुटाउनेदेखि लिएर हाम्रो संरक्षणको मुद्दाहरूलाई चाहिँ हाई राजनीति तहदेखि लिएर ठुलो चाहिँ यो जुन हामीले इन्फ्लुएन्स गर्छौँ, इन्फ्लुएन्सर भन्छौँ, त्यो तहमा पुर्याउनेमा ठुलो भूमिका खेलेर आज हामी यहाँ आइपुगेको। नेपाललाई विश्व सामु चिनाउन र यहाँको वन्यजन्तु संरक्षणमा चासोकै कारण शुक्रबार 79 वर्षको उमेरमा प्राण त्यागेका फिलिपलाई नेपालीहरूले आफ्नो सम्झनामा राखेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। कुलेखानीमा इन्द्र सरोवरको पानी प्रयोग गरेर विद्युत प्राधिकरणले नेपालमै पहिलो पटक पम्पिङ स्टोरेज आयोजना निर्माण गर्ने भएको छ। प्राधिकरणले 100 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित 9 अर्ब रुपैयाँ लागतमा आयोजना अगाडि बढाउन लागेको हो। त्यसका लागि उसले सर्वे लाइसेन्स पाइसकेको छ। कुलेखानीको इन्द्र सरोवर तालमा आधारित रहेर अहिले 3वटा आयोजना सञ्चालनमा छन्। कुलेखानी जलविद्युत आयोजना प्रथमबाट 60 मेगावाट बिजुली उत्पादन हुन्छ। यो आयोजनाबाट निस्केको माण्डु खोलाको र राप्तीको पानी पम्पिङ गरी भैँसेमा 32 मेगावाट विद्युत उत्पादन गर्ने गरिएको छ। दोस्रो आयोजनाबाट निस्केको पानी 300 मिटर पर कुलेखानी तेस्रोका लागि प्रयोग गरिन्छ। त्यसमा खानी खोलाको पानी समेत मिसाएर कुलेखानी तेस्रो आयोजनाबाट प्राधिकरणले 14 मेगावाट विद्युत उत्पादन गर्दै आएको छ। यसपछिको पानी इन्द्र सरोवरमा फर्काउने गरिएको छैन। प्राधिकरणले अब सिस्नेरीतर्फ करिब 500 मिटर लामो सुरुङसहित पम्पिङ स्टोरेज आयोजना बनाउन लागेको छ। विद्युतको माग उच्च भएका बेला चलाउने र विद्युत उत्पादन गरेर बाहिरिएको पानी बिजुली खेर जाने बेला राति इन्द्र सरोवर तालमै फर्काउने गरी प्राधिकरणले कुलेखानी सिस्नेरी पम्पिङ स्टोरेज आयोजना करिब 9 अर्ब लागतमा बनाउन लागेको हो। पिक लोडको समयमा, बिहानको पिक लोडको समयमा चाहिँ कुलेखानीबाट पानी, कुलेखानीमा भएको पानी तल प्रयोग गरेर उत्पादन गर्ने हो। करिब 100 मेगावाटको हामीले चाहिँ अहिले प्रारम्भिक अध्ययनबाट 100 मेगावाटको पम्प टर्बाइन राख्ने भनेका छौँ। तर त्यो पानी तल उत्पादन गरेर जमेको जलाशयमा भएको, तल्लो जलाशयमा भएको पानी चाहिँ राति 10 बजे पछाडि बिजुली सस्तो भएको बेलामा त्यही सस्तो बिजुली प्रयोग गरेर चाहिँ त्यो पानीलाई हामी फेरि त्यही जेनेरेटर टर्बाइनबाट पम्प गरेर माथि फेरि कुलेखानीमा सट्टा भर्ना गरिदिन्छौँ। प्राधिकरणको इन्जिनियरिङ कम्पनीले 2 वर्ष अघि नै यो आयोजना प्रतिफल दिने खालको रहेको निष्कर्षसहित अघि बढाउन प्रस्ताव गरेको थियो। त्यतिखेर कम्पनीमा रहेका हितेन्द्र देव साके अहिले आफै प्राधिकरणको नेतृत्वमा छन्। प्राधिकरणलाई विद्युत विकास विभागले चैत 20 गते सर्वे लाइसेन्स दिइसकेको छ।
1 वर्षभित्र अध्ययन सकि 2 वर्षमा आयोजना बनाउने प्राधिकरणको तयारी छ। आयोजनाबाट निस्केको करिब 10 लाख क्युबिक मिटर पानी जम्मा गर्न सेस्नेरीमा ड्याम बनाइनेछ र त्यो पानी रातको समयमा फेरि इन्द्र सरोवर तालमै फर्काइनेछ। यसरी उत्पादन गर्ने विद्युतको लागत प्रति युनिट 3 रुपैयाँ 60 पैसा मात्र पर्ने र प्रति युनिट 9 रुपैयाँ 40 पैसाका दरले बेच्ने प्राधिकरणको योजना छ। के यो आयोजनाबाट मुनाफा कमाउन प्राधिकरण सफल होला त? 85% प्रतिफल त त्यसमा धेरैवटा एसम्पसन हुन्छ। त्यो एसम्पसनको आधारमा तपाईँको एसम्पसन चेन्ज गर्यो भने प्यारामिटर चेन्ज गर्यो त्यो प्रतिफल दर फरक पर्छ। तर अब यो उसले 340मा जुन पाउँछु भनेको छ नि त्यो 340 साँच्चीकै दर हो र? यदि 340मा साँच्चीकै प्राधिकरणको लागत हो भने उपभोक्तालाई पनि 340मा केही नाफा राखेर बेच्चा भए त रातको बिजुली खेरै जाँदैन थियो नि त। पहिलो कुरो यो हो नि। प्राधिकरणले यसअघि बेगनाथतालको पानी रूपातालमा ल्याई पम्पिङ स्टोरेज आयोजना बनाउन लाइसेन्स पाएको थियो, तर प्रतिफल आउने नदेखेको जनाएर उसले काम अघि बढाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। पर्यटकीय स्थल लुम्बिनी र ढोरपाटन जोड्ने सालझण्डी सन्डी खर्क ढोरपाटन सडक योजनाको ट्र्याक खोल्ने विषयमा अर्घाखाँचीको सन्धि खर्कमा भएको विवादले 9 वर्षदेखि काम अवरुद्ध भएको छ। सन्धि खर्क बजारबाट सडक विस्तार गर्दा 500 भन्दा बढी घर घडेरी मासिने भन्दै स्थानीयले 9 वर्षदेखि सडक खन्न अवरोध गर्दै आएका हुन्। यो सडक योजनाले अर्घाखाँची, बागलुङ, रूपन्देही, पाल्पा, गुल्मी, प्युठान, रोल्पासहित 7 जिल्लाका स्थानीय बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। बहुवर्षीय योजना अन्तर्गत रहेको यो सडक योजना सालचन्डीबाट सन्धिखर्क हुँदै ढोरपाटन पुग्न जम्मा 195 किलोमिटर रहेको छ। सडकले अर्घाखाँची लगायत 7 जिल्लाका ओझेलमा परेका धार्मिक तथा पर्यटकीय स्थलको पनि चिनारी दिनेछ। 2065 सालदेखि निर्माण कार्य सुरु भएको यो सडक निर्माणमा अहिलेसम्म राज्यको 1 अर्ब 80 करोड रुपियाँ खर्च भएको छ। सन्धि खर्क बजारबाट सडक विस्तार गर्दा 500 भन्दा बढी घर घडेरी मासिने भन्दै स्थानीयले 9 वर्षदेखि सडक खन्ने काम ठप्प पारेका छन्। यो ढोरपाटन हामी चाहिँ सङ्घ समितिले विरोधै गर्नुपर्छ भन्ने मान्यता होइन। हाम्रो मान्यता के हो भन्दा कमभन्दा कम क्षति होस् र जनताको उचित क्षतिपूर्ति पाएको खण्डमा सबै जनता चाहिँ आफ्नो हिसाबले चाहिँ खुसी राजी साथ जहाँबाट गए पनि जतिसक्दो छिटो गइदियोस्। एकतर्फी रूपमा ढोरपाटनसम्म ट्र्याक खोल्ने काम सकिए पनि सन्धि खर्कको चुत्राबेसीमा विवाद रहिरहँदा यो सडक अन्यलमा परेको हो। लामो समयसम्म विवाद कायम रहँदा ट्र्याक खोल्न नसकिएको बताउँदै राजनीतिक दल, नागरिक समाजले छलफल गरेर मात्र पुरानै ठाउँबाट ट्र्याक खोल्नुको विकल्प नभएको योजना प्रमुखको भनाइ छ। जुन एलाइनमेन्ट विवाद यहाँ अलिकति 1500 मिटर जति होला त्यो नाप्यता छैन। त्यसमा चाहिँ हामीले विभिन्न राजनैतिक दलका नेताहरूसँग, जिल्ला प्रशासनसँग, सामाजिक व्यक्तित्वहरूसँग छलफल गरेर त्यसको टुङ्गो लगाउँछौँ। ढोरपाटनसम्म सालझण्डी सडक बनेपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनी घुम्न आउने पर्यटकले प्राकृतिक सौन्दर्य हेर्दै ऐतिहासिक तथा धार्मिक स्थल घुमेर ढोरपाटन शिकार आरक्षणसम्म पुग्न पाउनेछन्। निर्माण कार्य सुरु भएको 12 वर्षमा ढोरपाटन सडक योजना अहिलेसम्म बल्ल 35 किलोमिटर पिच हुने प्रक्रियामा पुगेको छ। झण्डै 90 किलोमिटर सडक ग्राभेल भएको छ। लामो समयदेखि विवाद कायम रहिरहँदा स्थानीय बासिन्दा भने अन्यलमा परेका छन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भुषाल, अर्घाखाँची। गर्मीयाम र लामो खडेरीसँगै मुलुकका विभिन्न स्थानमा डढेलोले वन क्षेत्रमा ठूलो क्षति पुगेको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित शिवपुरी जङ्गलमा डढेलो फैलिएपछि हेलिकप्टरबाट पानी खन्याएर नियन्त्रणमा लिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको विपद व्यवस्थापन टोली परिचालन गरेर डढेलो नियन्त्रणमा लिएको हो। दमकल जान नसक्ने भएपछि निजी कम्पनीको हेलिकप्टर मार्फत पानी खसालेर डढेलो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 16 जिल्लामा आगलागीका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार गुल्मीको
ढुङ्गा सामुदायिक वनमा फैलेको डढेलोमा परेर 4 जना घाइते भएका छन्। गत वैशाख यता मात्रै विभिन्न जङ्गल र बस्तीमा गरी 2506 आग लागेको घटनामा 94 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। बस्ती तथा जङ्गलमा हुने आगजनी र डढेलो नियन्त्रणमा अत्यावश्यक स्रोत साधन नहुँदा जनधनको धेरै क्षति भइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठुला पूर्वाधार निर्माणका काम सकिँदा नसकिँदै भत्किनुमा तपाईँ कसलाई बढी दोषी देख्नुहुन्छ? ए सरकारी संयन्त्र, बी परामर्शदाता र सी ठेकेदार। जनमतको नतिजा यस्तो छ। ए सरकारी संयन्त्रमा 42%, बी परामर्शदातामा 7% र सी ठेकेदारमा 51% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, ज्येष्ठ नागरिकको सुरक्षा भत्ता वितरण सहज बनाउन के गर्नु पर्ला? ए बैंक खातामा राखिदिने, बी घर घरमै वितरण गर्ने र सी कुपन प्रणाली लागू गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले अर्घाखाँचीमा सोधेका छौँ, स्थानीय तहहरूले सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई प्रत्येक चौमासिकमा किन नगरेका होलान्? जनताको आवाज। 4 महिनामा सार्वजनिक सुनवाई गर्न पर्ने हो, गरेर जनताहरूलाई सबैलाई विकास निर्माणका कामहरू के कति भयो भनेर सबै जनताहरूले थाहा पाउनु पर्ने हो। त्यो थाहा पाइयो भने बल्ल सुशासन कायम भएको मानिन्छ। अहिलेसम्म 4 महिनामा पारदर्शी हिसाब किताब लेखा सम्बन्धी एउटा समिति गठन गरेर जो देखाउन पर्ने हो त्यो अवस्था अहिलेसम्म अर्घाखाँचीको हकमा भएको देखिन्न। सार्वजनिक सुनवाई 4 महिनामा भएको अवस्थामा आम जनसमुदाय सर्वसाधारणहरूले स्थानीय निकायको तहमा कति बजेट आएको छ, कति खर्च गरियो भन्ने कुरा पारदर्शी रूपमा सर्वसाधारणले पनि बुझ्न पाउने अवस्था सिर्जना हुने थियो। नागरिकहरूलाई नै त्यो नदेखाइसकेपछि अब भ्रष्टाचार त अब यसै पनि हुने भयो। यति बजेट परेको छ यहाँनिर भनेर त सुनाउनुहुन्छ, टोल सुधार समितिहरूमा गएर यहाँनिर यो परेको छ, यो काम गर्नुहोस् भन्नुहुन्छ। कुनै त काम गरेको भेटिन्छ गरिन्छ, कुनै काम फेरि पैसा कम भएको कारणले फ्रिज गएको पनि छ। स्थानीय तहले सार्वजनिक सुनवाई तथा लेखा परीक्षण गरेको कम्तीमा 1 वर्षमा एकचोटि गरेको फ्याटाफुट्टा पाइन्छ र प्रत्येक 4 महिनामा स्थानीय तहले सार्वजनिक सुनवाई र लेखा परीक्षण गर्नुपर्छ र यो गरेको पाउँदैन। बिनु बुढामगर राष्ट्रिय महिला क्रिकेट टिमको पहिलो ब्याचकी खेलाडी हुन्। 14 वर्षदेखि मैदानमा रहेकी बिनुले पछिल्लो 3 वर्षमा ब्रेक लिइन्। आमा बनेपछि उनले ललितपुर मेयर कप मार्फत पुनरागमन गरिन्, जहाँ उनी उत्कृष्ट बलरको पुरस्कार जित्न सफल भइन्। अपराजित रहँदै एपीएफ क्लबले शनिबार मेयर कपको उपाधि जित्दा बिनुको भूमिका महत्त्वपूर्ण रह्यो। पुनरागमन प्रतियोगितामा उनले आफूलाई कमजोर ठानिनन्, बरु आफ्नो प्रतिभा बलिङ मार्फत देखाइन्। प्रतियोगिताको सर्वाधिक विकेट लिने खेलाडी बनिन्। ललितपुर 11 विरुद्ध 4 ओभरमा 11 रन खर्चिएर लिएको 4 विकेट उनको उत्कृष्ट प्रदर्शन हो। फर्स्ट म्याचमै एकदम राम्रो भयो, एकदम खुसी लागिरहेछ। आमा बनेपछि झनै अब बढी जिम्मेवारीहरू हुन्छ नि त, त्यसपछि अलि आफू यो क्रिकेटमा अझै म्याचुर नै भएर अलि मजाले चाहिँ खेल्न सके जस्तो लाग्छ। आमा बनिसकेपछि म त स्योर नै कमब्याक गर्छु भनेको थिएँ, किनभने चाहिँ अब मलाई मेन अब फिजिकल हो होइन, त्यो अब आफ्नो मेन्टेन गरिसकेपछि अब यो बलिङ ब्याटिङ फिल्डिङ भनेको त आफूले पहिलेदेखि गरिरहेको कुरा हो, अनि गर्न सकिन्छ भन्ने मलाई पहिले नै कन्फिडेन्स थियो। त्यही भएर अनि राम्रै गर्छु होला जस्तो लागिरहेको थियो, राम्रो नै भयो। फिजिकललाई पनि एकदम मेन्टेन गर्न पाएँ। पहिला म 70 भइसक्यो, 72, 73 यस्तै केजी थियो कि, अहिले चाहिँ घटाएर चाहिँ लगभग 53 यस्तैमा ल्याइसकेको छु। अनि त्यो मेन्टेन गरेँ। लकडाउनमा जस्तो मैले धेरै नै सदुपयोग गरेँ त्यो टाइमलाई चाहिँ, बेबीसँग पनि राम्रो टाइम स्पेन्ड गर्न पाएँ।
प्रतिको लगावले बिनुलाई खेल जीवनमा फर्कन श्रीमती बुहारी र आमा कुनै पनि भूमिकाले रोकेन। अब छोरीसँग आफ्नो सेयर हुन्छ नि, अब यति वर्षदेखि खेलिरहेको छु म त होइन, अब यो टुर्नामेन्ट चाहिँ छोरीसँग पनि सेयर गर्न पाएँ, एकदम धेरै खुसी लागिरहेको छ। एज अ प्लेयर चाहिँ अब सोच सबैको त्यही हुन्छ, नेसनल टिममा नै अब आफ्नो ठाउँ बनाउने हुन्छ होइन। कमब्याक गरेको हिसाबले चाहिँ अब मेरो पनि त्यही टार्गेट नै छ, अब नेसनल टिममा चाहिँ ठाउँ बनाउने। बिहान हो सुत्ताको बिहान म बेबी हेर्दैछु, त्यही हो। हजुर फेरि राष्ट्रिय टिममा फेरि कमब्याक गरोस् जस्तो लाग्छ। बिनु अहिले 2 वर्षकी छोरीकी आमा हुन्। छोरीसँगै च्याम्पियन बन्दाको खुसी साट्न पाउँदा झनै दङ्गसिन। बिनुको यो सफलताले आमा भएका महिला खेलमा कम हुँदैनन् भन्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ सबिना कार्की, काठमाडौँ। नेपाल क्रिकेट संघ क्यानले आगामी मे महिनाको तेस्रो साता नामिबियासँग 1 दिवसीय क्रिकेट सिरिज गर्ने तयारी गरेको छ। मुलपानी स्थित क्यानको मुख्यालयमा बसेको बोर्ड बैठकले नामिबियासँग 1 दिवसीय सिरिजका लागि तयारी गर्ने बताएको हो। यस्तै अप्रिलको तेस्रो सातादेखि महिला राष्ट्रिय क्रिकेट टिम उत्तराखण्डको महिला क्रिकेट टिम बीच T20 र 1 दिवसीय मैत्रीपूर्ण प्रतियोगिता गर्ने भएको छ। यस्तै अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता सञ्चालन गर्न मुख्य प्रायोजक वाइवाईसँग सम्झौता गर्ने निर्णय गरेको छ। सन् 2021 मा 18 महिला र पुरुष क्रिकेट खेलाडीको नयाँ वर्गीकरणका लागि उपाध्यक्ष राजु बाबु श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ, जसमा सञ्जय राज सिंह र प्रशान्त विक्रम मल्ल सदस्य रहेका छन्। यस्तै क्यानले सङ्घमा बेरुजु फर्स्योटका लागि 35 दिने सार्वजनिक सूचना निकाल्ने भएको छ। क्यानले विभिन्न समितिलाई विधान अनुसार पूर्णता दिने निर्णय पनि गरेको छ, जसमा अनुशासन समितिको संयोजकमा शैलेश कर्माचार्य, उपसंयोजकमा रतन कठायत, सदस्यहरूमा नारायण अर्याल र अजय वीर पाण्डेलाई जिम्मेवारी दिएको छ। क्रिकेट समितिको उपसंयोजकमा दिवाकर घले, सदस्यमा पदम खड्का, करण महत्रा र विनय राज भण्डारी रहेका छन्। छनौट समितिमा वासुदेव जोशीलाई नियुक्त गरिएको छ। यस्तै महिला क्रिकेट विकास समितिको उपसंयोजकमा प्रदीप मजगैया, सदस्यहरूमा नीरा राजोपाध्याय, जिना श्रेष्ठ र अनिल शर्मालाई मनोनयन गरिएको छ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।